एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म अमीर र साङ्केतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो हट न्युज एक्सप्रेस। नो ब्रेक नो एड। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्युज एक्सप्रेस। सुरु गरौँ हट न्युजबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको नक्कल गरेर नहुने बताउनु भएको छ। शनिबार नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई ललितपुरमा पार्टी प्रवेश गराउँदै उहाँले माओवादीको युद्धको नक्कल गर्छु भनेर सम्भव नहुने बताउनुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि रगत पसिना बगाउनेकै नेतृत्वमा कम्युनिस्ट एकता हुनुपर्ने जिकिर गर्नुभयो। प्रचण्डले माओवादी क्रान्तिकारी आन्दोलनलाई नयाँ सिराबाट माथि उठाउने वातावरण तयार बन्दै गएको पनि उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महासमिति बैठक छिट्टै बस्ने बताउनु भएको छ। देउवाले महासमिति बैठक छिट्टै बोलाइने जानकारी दिनुभएको हो। यद्यपि उहाँले महासमितिको बैठक कहिले बोलाउने भन्ने कुरा भने खुलाउनु भएन। उहाँले कङ्ग्रेस सरकारमा छँदा दिएको विदा ओली सरकारले कटौती गरेकोमा आक्रोश व्यक्त गर्नुभयो। रक्षा मन्त्री ईश्वर पोखरेलले दुई छिमेकी मुलुक बीचको सम्बन्धलाई समान ढङ्गले अघि बढाउनु पर्ने बताउनु भएको छ। मन्त्री पोखरेलले नेपालले दुई छिमेकी मुलुकबाट फाइदा लिन सक्नुपर्ने भन्दै द्विदेशीय सम्बन्धको विषयमा देखिएको सम्बन्ध स्पष्ट रूपमा राख्नुपर्ने जिकिर गर्नुभयो। छिमेकी मुलुकसँगको सम्बन्धबारे धेरै टिका टिप्पणी हुने गरेको भन्दै राष्ट्रियताको विषयमा स्पष्ट भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। मन्त्री पोखरेलले मुलुकका सरोकारलाई पहिचान गर्दै जायज सरोकारलाई छलफलमा लैजान सक्नुपर्ने बताउनुभयो। उहाँले छिमेकी मुलुकसँगको सम्बन्धको विषयमा सबै दललाई एउटै ठाउँमा राखेर मूल्याङ्कन गर्ने गरिएको भन्दै गुनासो गर्नुभयो। स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले सूर्य टोबाको कम्पनीलाई करको कारवाही गर्ने चेतावनी दिनुभएको छ। राज्यमन्त्री अर्यालले सरकारका नीति नियम उल्लङ्घन गर्नेलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको हो। सूर्य टोबाको कम्पनीले आफ्नो उत्पादनमा सुर्तिजन्य पदार्थको बाहिरी कभरमा सुर्तिजन्य पदार्थले पुर्याउने हानि नोक्सानीबारे सानो स्थान दिएको भए पनि कारवाही नभएको भन्ने गुनासो आएपछि मन्त्रीले एक हप्ताभित्र कारवाहीको दायरामा ल्याउने बताउनु भएको हो। उहाँले सुर्तिजन्य पदार्थको बिक्रीमा 17% कर लगाउने बारे अर्थ मन्त्रालयलाई पत्राचार गरिने पनि बताउनुभयो। राज्यमन्त्री अर्यालले स्वास्थ्य मन्त्रालयमा सुर्तिजन्य पदार्थ लैजान रोक लगाउने काम सुरु भइसकेको जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रमिक कामदारको सुरक्षाको प्रत्याभूत सरकारले गर्ने बताउनु भएको छ। 18 राष्ट्रिय व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह अन्तर्गत काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले मापदण्डमा रही औद्योगिक प्रतिष्ठानले श्रमिक कामदारको सुरक्षाको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले श्रमिकका लागि कानुनले सुरक्षा र स्वास्थ्यको व्यवस्था गरेको भन्दै औद्योगिक प्रतिष्ठानले यसको पालना गर्नुपर्ने बताउनुभयो। श्रमिक सम्बन्धी कानुनलाई समयानुकूल परिवर्तन गर्नको लागि सरकार तयार रहेको उहाँको भनाइ छ। अब पालो हट रिपोर्टको। हट न्युज एक्सप्रेस। म्याग्दीका साबिक गाविस भवन निर्माण योजनाहरू अलपत्र परेका छन्। केन्द्रीय बजेटबाट बहुवर्षीय योजनाको रूपमा
सञ्चालनमा रहेका योजनाको लागि बजेट नआएपछि ती योजनाहरू अलपत्र परेका हुन्। Hot News Express। अन्नपूर्ण गाउँपालिका छ घारको वडा कार्यालय भवन निर्माण योजना अलपत्र परेको छ। जिल्ला प्राविधिक कार्यालयले आर्थिक वर्ष 2073-74 अन्नपूर्ण गाउँपालिका छ घारमा साबिकको गाविस भवन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। 2073 असार 30 गते ठेक्का सम्झौता भएको उक्त भवन निर्माण योजना अहिले अलपत्र बनेको हो। क्रमागत योजनाका लागि चालु आर्थिक वर्षमा बजेट नआएपछि समस्या भएको जिल्ला प्राविधिक कार्यालयले जनाएको छ। शान्ति तथा पुननिर्माण मन्त्रालयको शान्ति तथा पुनस्थापना कार्यक्रम अन्तर्गत ठेक्का सम्झौता भएको उक्त भवनका लागि बजेट नआएपछि अलपत्र परेको हो। निर्माण कम्पनी भगवती मालिका कन्स्ट्रक्सनसँग रु 38,50,818 रुपियाँमा योजना सम्झौता भए पनि योजनाका लागि पुरा बजेट नभएपछि अहिले उक्त योजना अत्कल्चो बनेको छ। जग बसालेर वरिपरि पर्खाल लगाउने काम गरिए पनि पहिलो तलाको ढलान समेत नभएका कारण बनाइएका पूर्वाधारहरू समेत भत्किने अवस्थामा पुगेको बताउँछन् वडा अध्यक्ष कृष्ण प्रसाद बरुवाल। त्यहाँ त माथिल्लो तलाको काम यो वर्ष हुनुपर्ने हो, अस्ति साउन भदौदेखि सुरु हुनुपर्ने हो। अब शान्ति मन्त्रालय खारेज भयो, शान्ति मन्त्रालय अन्तर्गतका सबै योजनाहरू स्थगितमा छन्। अब बजेट भएन भनेर चाहिँ समन्वय समिति इन्जिनियर रविन महर्जनजीले भन्नुहुन्छ, उहाँ पनि अस्ति आएर निरीक्षण गरेर जानुभयो। जो पनि आएर निरीक्षण गर्ने फोटो खिच्ने मात्रै काम भएको छ, अल्पत्र छ। अनि वडाको काम पनि स्वास्थ्यको कार्यालय, एक्याबको कार्यालय, वडाको कार्यालय एउटा सानो छाप्रो मुनि चलाइएको अवस्था छ। एकातिर भवन निर्माण योजना अल्पत्र छ भने अर्कोतर्फ भवन अभावले वडा कार्यालयको सेवा साँघुरो र पुरानो भवनबाट सञ्चालन भइरहेको छ। वडा कार्यालय सञ्चालन भएको एकताले पुरानो टिनको छाप्रोबाट घर, स्वास्थ्य चौकी र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको कार्यालय समेत सञ्चालनमा छ। साँघुरो भवनबाट तीन कार्यालयको सेवा प्रवाह गर्दा समस्या उत्पन्न भएको कर्मचारीहरू बताउँछन्। घारको साबिक गाविस भवन वडा कार्यालय भवन मात्रै होइन, अन्नपूर्ण गाउँपालिकाकै वडा नम्बर 7 साबिक हिस्तान गाविस भवन, धौलागिरी गाउँपालिका 7 ताकमको वडा कार्यालय भवन समेत अलपत्र अवस्थामा छन्। ताकमको वडा भवनका लागि जग खन्ने मात्र काम भएको छ भने 2073 असोजमा सम्पन्न गर्ने लक्ष्य राखिएको साबिक हिस्तान गाविसको भवन निर्माण योजनाको काम सम्झौता भएको 2 निर्माण सुरु भएको छैन। काम सुरु नगरेपछि निर्माण कम्पनीलाई दिइएको पेस्की रकम समेत बैङ्क मार्फत तानिएको जिल्ला प्राविधिक कार्यालयले जनाएको छ। अन्नपूर्ण गाउँपालिका 5 सिखको गाविस भवन अझै पनि अत्कल्चो अवस्थामा छ। ठेकेदार कम्पनीले योजनालाई अधुरो अवस्थामा छाडेपछि अहिलेसम्म उक्त भवन उपयोगमा आउन सकेको छैन। शान्ति तथा पुनस्थापना कार्यक्रम अन्तर्गत साबिकका गाविस भवनका क्रमागत योजनाका लागि चालु आर्थिक वर्षमा बजेट नआएपछि समस्या भएको जिल्ला प्राविधिक कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको बजेट बनाउने क्रममा अर्थ मन्त्रालयले शान्ति तथा पुननिर्माण मन्त्रालयद्वारा सञ्चालित कार्यक्रम समावेश नगरेकाले बजेट अभाव भएको हो। विगतका वर्षमा शान्ति तथा पुनस्थापना कार्यक्रम अन्तर्गत साबिकका गाविस भवन निर्माणका लागि अख्तियारी आउने गरेको भए पनि चालु आर्थिक वर्षको अहिलेसम्म पनि गाविस भवन बनाउने शीर्षकमा अख्तियारी र कार्यक्रम नआउँदा अधुरा योजना सम्पन्न गर्न कार्यादेश दिन समस्या भएको प्रतिक्रिया छ। जिल्ला प्राविधिक कार्यालयका इन्जिनियर रविन महर्जन। गाविस भवन बनाउने हामीलाई त्यो शीर्षकबाट चाहिँ अख्तियारी आउने गर्थ्यो, पोहोर परार अथवा योभन्दा विगतका आवाहरूमा। यो आवामा चाहिँ त्यो शीर्षक अन्तर्गत त्यो गाविस भवन बनाउने शीर्षकमा चाहिँ अहिलेसम्म कार्यक्रम र अख्तियारी समेत आउन नसकेको हुँदा गत वर्षदेखिको यो अधुरा योजनाहरू कम्प्लिट गर्नलाई हामीले कार्यादेश दिनलाई समेत समस्या भएको छ। अब उसले काम गर्न थालेपछि त फेरि बिल भुक्तानीको माग गर्छ। अब हामीले चाहिँ यो के कस्तो किन अहिलेसम्म अख्तियारी र कार्यक्रम नआएको भनेर चाहिँ माथि हामीलाई विभागमा पत्राचार गरिसकेका छौँ। यता निर्माण व्यवसायले गरेको कामको भुक्तानी समेत सबै नपाएको गुनासो गरेका छन्। त्यसै गरी सोही कार्यक्रम अन्तर्गत जिल्ला समन्वय समितिको सभाहाल निर्माण योजना पनि बजेट अभावले अलपत्र छ। पहिलो चरणमा फ्रेम स्ट्रक्चरका लागि आएको बजेटबाट अधिकांश काम सम्पन्न भइसके पनि फिनिसिङका लागि पठाइएको इस्टिमेट अनुसारको बजेट
प्राप्त नभएको उक्त योजनाको काम पनि अगाडि बढ्न सकेको छैन। सभा हालको पूर्णता दिन थप 2.25 करोड रुपियाँको बजेट लागत अनुमान गरी पठाइएको र उक्त बजेट स्वीकृत भए पनि रकम भने प्राप्त नभएकाले काम रोकिएको कार्यालयले जनाएको छ। सरकारले विकास र समृद्धिका सपना बाँडिरहँदा नीतिगत र मानवीय लापरवाहीका कारण अल्पत्र र अधुरा बनेका पूर्वाधार निर्माणका विकास योजनाहरूलाई पूर्णता दिन सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ। एबिसी रिपोर्टर कमल खत्री म्याग्दी। Hot News Express। निर्वाचनको बेला नेताहरूले मतदातालाई निकै राम्रा राम्रा योजना बाँड्छन्, तर ती कमै मात्र पुरा हुन्छ। तर दाङको तुलसीपुर उपमहानगरपालिकाका जनप्रतिनिधिले भने चुनावका बेला दिएको प्रतिबद्धतालाई कार्यान्वयन गर्न थालेका छन्। हट न्युज एक्सप्रेस। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 छोटेकी बुद्धि घरतीको घरमा जस्तापाता लगाउने सपना पूरा भएको छ। खरको छानोमुक्त नगर बनाउने उपमहानगरपालिकाको अभियान सुरु भएपछि घरतीको सपना पूरा भएको हो। शनिबार बिहान 1 घन्टा हिँडेर उपमहानगरपालिकाको वडा नम्बर 1 को कार्यालयमा आइपुगेकी घरतीलाई जस्तापाता दिएपछि उनमा खुसी छायो। अब हावा हुरी आउने बेला मलाई डर लागेको लागि हे भगवान्, मेरो घर कहिले छाउने होला र आउला पानी भन्छु। एकदम मलाई त अचम्मै डर लाग्ने कि, आज त खुसी लागेको छ मलाई। अब आठ बिहान 8 बजी बोलाउनु भएको थियो र 8 बजी आयो दुब्रदै। तुलसीपुर उपमहानगरपालिकाले शनिबारदेखि वडा नम्बर 1 का गरिब, विपन्न तथा असहाय 20 परिवारलाई जस्तापाता हस्तान्तरण गरी अभियानको सुरुवात गरेको छ। हस्तान्तरण कार्यक्रममा मेयर घनश्याम पाण्डेले निर्वाचनको समयमा खरको छानो भएकालाई जस्तापाता दिने आफ्नो चुनावी प्रतिबद्धता पूरा गर्ने क्रममा रहेको बताएका छन्। मेयर पाण्डेका अनुसार यस वर्ष 500 खरको छानो भएका घर परिवारलाई जस्तापाता वितरण गर्ने योजना छ। खरको छानो भएका घर हावाहुरी, पानी, आगोबाट बढी जोखिममा रहेको बताउँदै 5 वर्षभित्र उपमहानगरपालिकालाई खरको छानो मुक्त बनाउने उनले घोषणा गरे। खरको छानो हरेक किसिमले असुरक्षित हुँदो रहेछ। अहिले खर भनेको बेला नपाउने, पाइहाल्दा पनि महँगो पर्ने अवस्था रहेको र खरको छानो भएको ठाउँमा आगलागीको धेरै जोखिम हुँदो रहेछ। खरको घरलाई सुरक्षित बनाउन र एउटा समृद्धिको प्रतीकतिर उहाँहरूलाई अघि बढ्नका निम्ति पनि हामीले मद्दत गरेछौँ भनेका थियौँ। आज यो प्रतिबद्धता पुरा भएको छ, यसको सुरुवात गरेको। वडा नम्बर 1 मा घरको छानो भएको घर 165 वटा रहेको वडाध्यक्ष लक्ष्मण भण्डारीले जानकारी दिए। भण्डारीका अनुसार पहिलो चरणमा वडाका सबैभन्दा अति विपन्न परिवारलाई प्राथमिकतामा राखी जस्तापाता वितरण गरेको र आगामी दिनमा बाँकीलाई वितरण गरिने बताए। हामी 19 वडामा यो जस्तापाता वितरण कार्यक्रम चाहिँ सञ्चालन गर्न गएका छौँ। आज पहिलोचोटि वडा नम्बर 1 देखि उद्घाटन गरेर यहाँदेखि सुरु गऱ्यो भने 19 वडामा वितरण गर्ने कार्यक्रम हाम्रो लक्ष्य रहेको छ। आज चाहिँ हामी 1 वडाबाट सुरु गर्न गइरहेका छौँ। तुलसीपुर महानगरपालिका वडा नम्बर 1 मा 165 घरदुरीको चाहिँ हामीसँग डाटा सङ्कलन गरेका छौँ। सबैलाई पहिलो लोडमा चाहिँ उपलब्ध गराउन नसके तापनि तपाईँहरूलाई यहाँ लाग्न सक्छ, हामीले भएन सीमित मात्रामा आफ्नो मान्छेलाई दियो। तुलसीपुर उपमहानगरपालिकामा खरका छाना भएका घर करिब 1000 वटा छन्। त्यसलाई क्रमशः हटाउँदै जाने नगरपालिका कार्यालयले जनाएको छ। वडा नम्बर 1 पछि 5 र 6 नम्बर वडालाई खरको छाना मुक्त घोषणा गर्ने योजना छ। यस नगरपालिकाका जनप्रतिनिधिले चुनावमा दिएको प्रतिबद्धता पूरा गर्ने कार्य सुरु गरेका छन्। यो सराहनीय कामलाई सबैले स्वागत गर्नै पर्छ। एबिसी रिपोर्टर विकास डाँगी, दाङ। हट न्युज एक्सप्रेस। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।